मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि मूर्तित्वे परिकल्पित ससभिर्तो वर्त्मा पुनर्जन्मनामात्मेत्यात्मविदां कर्तुस्तजतां भर्तामर ज्योतिषां लोकानां प्रलद्भवस्थित विगोचानेकधाय श्रुतो उवाचं न सतदात्वनेककिरणस्तल्लोकदीपो रविः। आउनुहोस् आज 2077 साल वैशाख महिना पनि अब अन्तिम दिनतिर गइरहेको छ। 27 गतिको दिन पर्यो। यो कोरोना भाइरसको महामारीको प्रकोपले सबै घरमा एकान्तवासमा रहेको अवस्था छ। एकान्तवासको सदुपयोग गर्नको लागि हामी यो लकडाउनभरि कुण्डली चर्चा परिचर्चा गर्दैछौँ। आज वृहज्जातकको 14औं अध्याय। दुईटा ग्रह एकै ठाउँ हुँदाखेरि के फल हुन्छ? युति, दुई ग्रहको युति, सूर्यसित चन्द्रमा युति हुँदा के हुन्छ, मङ्गल युति हुँदा के हुन्छ, त्यस्तै सबै ग्रहसित सबै ग्रह कुनै ग्रह पनि यहाँ चाहिँ युति हुन्छ। दुईटा ग्रहसँगै बस्दा के फल हुन्छ भन्ने कुराको आज केही चर्चा परिचर्चा गर्नेछौँ। वृहज्जातकको 14औं अध्याय। जसको हातमा वृहज्जातक छैन उहाँले वृहज्जातक लिएर बस्नुहोला। न वृहज्जातक छैन भने तापनि, पुस्तक छैन ताभने पनि यहाँ म बताउँछु, त्यो सुनेर ध्यान दिएर सुन्नुभयो भनेदेखि पछि पनि चाहिँ यसको चाहिँ वृहज्जातक साँतेर पनि हेर्न सकिन्छ। नसाथै पनि चाहिँ कुण्डली हेरेर हेर्ने हो। वृहज्जातक पुस्तकै पढ्नुपर्ने भन्दा पनि कुण्डलीको फल बताउने हो। कुण्डलीको फल बताउनु पर्ने भएको हुनाले युति, दिवग्रह युति, वृहज्जातक 14औं अध्याय यहाँ लेखिएको छ तल। दिवग्रह युति आजको काम। यो तिनको जोडिनु सँगै हुनु, यो तिनको सहित हुने, सँगै बस्नु। दुईटा ग्रह एक ठाउँ बस्ला युति भनिन्छ। अथवा 3-4 ग्रह 5 ग्रहका युति हुन्छन्, तर यहाँ अहिले 2 ग्रहको युति बताउँछु मैले। 2 ग्रह मात्रै हुँदाखेरि फल के हुन्छ भन्ने कुरा। तिग्मं सूर्यजनय तुशेष सहित यन्त्रस्मकारं नरं भौमेनागरतं बुधेन निपुणं धीकृति सौख्यान्वितं कुर्रं बक्पति नान्यकार्यनिरतं शुक्रेण रङ्गयुधैर्लब्ध समरविजिन्धात् कुशलं भाण्डप्रकारेषु वा। तिग्मं सूर्यजनयत्युशेषसहितो यन्त्रस्मकारं नरं भौमेनागरतं बुधेन निपुणं धीकीर्तिसौख्यान्वितं कुर्रं वाक्पति नान्यकार्यनिरतं शुक्रेण रङ्गायुधैर्लब्धः समरविजिन्धात् कुशलं भाण्डप्रकारेषु वा। उशेषसहित तिग्मं सूर्यजनय उशेष जनयत उशेष। उषा भनेको चाहिँ चिसो बनाउने, चिसो बनाउनेका मालिक भनेको चन्द्रमा। तिग्मंसँगको सूर्य उशेष सहित चन्द्रमाले सहित भएको छनामा, सहित भएको छनामा भएको अवस्थामा जनय जन्मेको पुरुष छ। तिग्मांशु भनेको सूर्य, उशेष भनेको चन्द्रमाले सहित भएको बेलामा जनय जन्मिएको पुरुष छ। यन्त्र, विभिन्न प्रकारका यन्त्र बनाउने हुन्छ। अब यन्त्रको युग छ अहिले। अहिलेको यन्त्रको युग नै यन्त्रको छ। जस्ता प्रकारका पनि यन्त्र छन् अहिले। यन्त्र चाहिँ अब एक प्रकारको गाडी पनि यन्त्रै हो, जहाज यन्त्र हो। अब इन्जिनियरले चलाउने जति सबै इन्जिनियरका चाहिँ विभाग चाहिँ जति हुन् सबै यन्त्रभित्र पर्छन् धेरै जसो। अब अहिले यन्त्र युग छ, त्यस कारणले चाहिँ सूर्य चन्द्रमा एक ठाउँदेखि यन्त्रको काम गर्न सजिलो हुन्छ। त्यसपछि साथै अस्मकारम भनेको ढुङ्गाको काम गर्ने हुन्छ। नरम भनेको पुरुष छ, ढुङ्गाको काम गर्ने हुन्छ। भौमेन भने मङ्गलले सहित भएको छन् भनेदेखि
तिमांसुनको सूर्यको कुरो भइरहेको छ। सूर्य चाहिँ भौयेन मङ्गल सहित छ, एक ठाउँ बसेको छ भने यो कुण्डली जहाँ बस्नुहुन्छ, यहाँ बसोस् यहाँ बसोस् यहाँ बसोस्, यहाँ जहीँ बसे पनि चाहिँ दुईवटा सूर्य अथवा यहीँ राखौँ, सूर्य चन्द्रमा यहाँ बस्यो भनेदेखि, अथवा यहीँ बस्यो नि, यो यहाँ मैले यहाँमा एउटा मात्रै ठाउँ लेखायो, कुनै ठाउँमा लेख्न सकिन्छ, कुनै ठाउँमा हुन्छ त यहीँ मात्र हुन्छ भने छैन। 12वटा कोठामा जहाँसुकै बसे पनि चन्द्रमा सूर्य एक ठाउँ बस्यो भनेदेखि ढुङ्गाको काम गर्ने हुन्छ, त्यसपछि यन्त्रको काम गर्ने हुन्छ। त्यसरी बताएको छ। सूर्य चन्द्रमा भनेपछि औँसीको वरिपरिको समयमा सूर्य चन्द्रमा सँगै बस्छन्। जो मान्छे औँसीमा जन्मेको छ, औँसीको भोलिपल्ट जन्मेको छ, त्यस्तो मान्छे चाहिँ ढुङ्गाको काम गर्ने हुन्छ। त्यसपछि के गर्नुपर्छ, यन्त्रको काम गर्ने हुन्छ। यसरी बताएको छ। त्यसपछि अब यहाँ त्यही सूर्य अथवा यो लग्न लेखेँ, मैले लग्न लेख्नु पर्छ भन्ने छैन, जहाँ लेख्नुहुन्छ यहाँ लेख्नुहुन्छ। ल सूर्य, त्यसपछि मङ्गलको ठाउँ बस्यो भनेदेखि के हुन्छ भन्दाखेरि अघरतम, भनेको पाप हो, पाप कर्म गर्ने हुन्छ। पाप अलिकति पाप कर्म हुन्छ, किनभने मङ्गल र सूर्य चाहिँ पाप ग्रह भयो नि त। पाप गर्नुहुन्छ। जहीँ बसिनुहुन्छ, यहाँ बसिनुहुन्छ, कुनै ठाउँमा बसिनुहुन्छ, यहाँ भन्न पर्दैन, जुन ठाउँमा बसिनुहुन्छ युतिलाई बताएको। यहाँ भावसँग सम्बन्ध छैन, कुनै पनि भावसँग सम्बन्ध छैन। भाव चाहिँ जहाँ बसिनुहुन्छ। अगरतम पाप कर्म गर्ने हुन्छ। पाप कर्म विभिन्न किसिमका हुन्छन्। अब त्यसलाई मैले यो जो भन्नु परेन, अलिक पापी स्वभावको हुन्छ मान्छे। बुद्धले सहित भयो भनेदेखि निपुण हुन्छ, चतुर हुन्छ। अब बुधादित्य योग राम्रो भनिन्छ नि, प्राय बुधादित्य योग परेको हुन्छ मान्छेलाई। अब जस्तो चाहिँ बुध यहाँ छ, फेरि बुध र सूर्य सँगै बसेको हुन्छ जहिले पनि। प्राय बुध र सूर्य सँगै बस्छन्, प्रष्ट भएन, तर जो बुध र सूर्य सँगैको ठाउँ हो यो बुध, अथवा बुध यहाँ भयो नि हुन्छ, जहाँसँगै बस्नु हो। यो मैले त्यो ठाउँलाई अलिक सम्बन्धै छैन, आज थानको कुरै गरिन्न, आज ग्रह युति मात्रै कुरा हुन्छ। त्यस कारणले जहाँ बसिनुहुन्छ बुधादित्य योग पर्यो। बुधादित्य योग पर्दाखेरि के हुन्छ भन्दाखेरि बुधादित्य योग पर्यो। बुधादित्य योग पर्दाखेरि के हुन्छ भन्दाखेरि अब हामी ज्योतिष गुरुहरूले भन्नुहुन्छ बुधादित्य योग पर्यो, राम्रो छ भनिन्छ। के हुन्छ बुधादित्यको योगको फल भन्दाखेरि बुधले सहित भएको तिमांसु सूर्य भएकोमा निपुणम भनेको निपुण हुन्छ, धी बुद्धिमान हुन्छ, कीर्ति सहित भएको हुन्छ, सौख्य सुखले निमित्त सहित भएको हुन्छ, निपुण हुन्छ, चतुर हुन्छ। सब निपुण भनेको चतुर, जे काममा पनि निपुण। जस्तो काममा थाले पनि उसले चाहिँ म जान्दिनँ, म सक्दिनँ भन्नु परेन, त्यस्तो हुन्छ बुध र सूर्यसँगै बस्यो भने। फेरि बुध र सूर्यदेखि बुध यहाँ र यहाँ मात्रै बस्छन्। यहाँ पनि आइपुग्दैन, यहाँ पनि आइपुग्दैन, यता त अब त जाने कुरो छैन। बुधको सूर्यलाई सँगसँगै छोड्दैन बुधले, तर बुधादित्य योग बहुत बाक्लो पर्छ। अब त्यसपछि बुधादित्य योग परेपछि निपुण चतुर हुन्छ, धी बुद्धिमान हुन्छ, कीर्ति सहित रहेको हुन्छ, सौख्य सुखले उन्मितम सहित रहेको हुन्छ, सुखी हुन्छ। यसरी बतायो, राम्रो बतायो। अब बागपति भनेको बृहस्पतिले सहित भएको, तिमांसु सूर्यदेव छ नाममा, कुर्रम पाप कर्म गर्ने हुन्छ, पापी हुन्छ पनि भनौँ। अलिक पापी भन्नाले पनि कुर्र भन्नाले पापी भन्दा पनि अझै खरो स्वभाव भन्नुपर्छ है। यसलाई पापी पनि भन्न मिल्दैन, कुर्र स्वभावको हुन्छ। कुर्र भनेको अहिले चाहिँ कडा स्वभावको, पापी नभनिहालौँ, पापी भन्न मिल्दैन, पापी होइन पनि। बृहस्पतिसित बसेपछि सूर्य बसेपछि पापी हुन्छ भन्न मिल्दैन, खरो हुन्छ। त्यसपछि अन्य कार्य निरतम, अर्का काममा त परोपकारमा खुब लाग्ने हुन्छ। परोपकार सामाजिक क्षेत्रमा चाहिँ खुब लाग्ने हुन्छ। अरे बृहस्पति सूर्य एक ठाउँ बस्यो भने अर्का काममा चाहिँ लाग्ने हुन्छ। दुई पैसा आफूलाई आस मतलब छैन, अरू काम गर्न पाए प्रसन्न हुन्छ। शुक्रेण रङ्गायुधैर, शुक्रले सहित भएको सूर्य भयो भनेदेखि
रङ्गा ऐधैर रणभूमिमा खुब प्यारो मान्छ, लडाइँ गर्न खुब खोज्छ। अथवा रङ्ग भनेको चाहिँ यो यस्तो चाहिँ रङ्गभूमि विभिन्न किसिमका हुन्छ, लडाइँको मात्रै रङ्गभूमि हुन्न, अरू पनि लडाइँ रङ्गभूमि हुन्छ। तर चाहिँ रङ्गभूमि भनेको एउटा चाहिँ धेरैजनाको प्रतिस्पर्धा गर्ने ठाउँलाई रङ्गभूमि भनिन्छ। तसर्थ हतियार सहित भएको हुन्छ भनौँ, हतियार सहित भएपछि त लडाइँकै प्रसङ्ग आउँछ। यहाँ हतियार बनाउने हुन्छ, हतियारका चाहिँ काम गर्ने हुन्छ, हतियार किनबेच गर्न सक्ने हुन्छ। त्यसपछि साँच्चै भने रङ्ग भनेको त अब हामीले चाहिँ लडाइँ मुडीलाई रङ्गभूमि भन्छ जति शास्त्रमा। तर चाहिँ रङ्ग भनेको चाहिँ खेलकुद नै हो। यो खेलकुद चाहिँ प्रतिस्पर्धाको काम गर्नलाई चाहिँ नाच्ने गाउने बजाउनेदेखि चाहिँ खेल्ने यस्ता कुराहरू पनि हुन्छ। शुक्र खेलकुदको प्रतिकारक हो, त्यस कारणले मङ्गल भएदेखि लडाइँमा पनि जान्छ भन्न मिल्थ्यो। त्यसपछि अयुधय भनेको हतियारदेखि र खेलकुददेखि लब्ध सोम भनेको धन प्राप्त गर्छ, यस्तो हुन्छ कुरो। सोम भनेको धन, लब्ध भनेको लाभ गर्ने हुन्छ। लडाइँदेखि र हतियारदेखि धन लाभ गर्छ भन्न पनि मिल्यो। लडाइँ भन्दा पनि अझ यसलाई चाहिँ यसको चाहिँ प्रतिस्पर्धा खेलकुद इत्यादिबाट। रविजेन, यो हामीले चाहिँ अर्थ लगाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि ग्रह कस्तो स्वभावको हो त भन्दाखेरि शुक्र चाहिँ विलासी स्वभावको ग्रह भएको हुनाले यसमा चाहिँ खेलकुद नै मनोरञ्जनात्मक नै चाहिँ यसलाई बढी दिन्छ। यदि लडाइँ पनि छ भनेदेखि रमाइलो गर्नलाई लडिएको हुन्छ, कहिलेकाहीँ आक्रोशका रूपमा चाहिँ जित्नको लागि नगरे पनि मनोरञ्जनात्मक रूपमा लडाइँ गरिएको हुन्छ, त्यो पनि चाहिँ उसले चाहिँ लिन सक्छ, भाग लिन सक्छ। र यस्ता कामबाट चाहिँ धन प्राप्त पनि गर्छ उसले। त्यसपछि रविजेन भनेको चाहिँ शनिश्चरले सहित भएको हो। तिङमामुसु भनेको सूर्यदेव भएछ नाममा। धातु कुशलम, धातुमा कुशल हुन्छ, धातुका भाँडाहरू बनाउने, धातुका काम गर्ने। सूर्य र शनिश्चर सहित भयो भनेदेखि धातुमा चाहिँ खुब अघि बढ्छ। भाँडाहरू बनाउने छ, भाण्डा प्रकारले भाँडाका अनेक प्रकारका आकार प्रकार दिनेछ। त्यसपछि अनेक प्रकारका भूषण गहनाहरू पनि बनाउँछ, किनभनेदेखि धातुबाट बन्ने चिज हुन्, सुन चाँदी आदिका काम पनि हुन्छ। त्यसबाट फलाम शनिश्चर मिसिएको हुनाले फलामको काम पनि उसले गर्न सक्छ। सूर्य तामाका कारक हो, तामाको काम पनि गर्न सक्नुहुन्छ। शनि फलामको कारक भएको हुनाले फलामको काम पनि गर्ने हुन्छ र अन्य काम पनि गर्नुहुन्छ। यो चाहिँ भाँडाको सम्बन्धी कामलाई उसलाई चाहिँ चतुर हुन्छ भनेर यसरी भनिएको छ। र यो श्लोक फेरि दोहोऱ्याएर सुनाउँछु मैले। तिग्माम सुर जनयत्युशेष सहितो यन्त्रस्मकारं नरम भौमेनागरतं बुधेन निपुणं धीकृति सौख्यान्वितं कुरुरं वाक्पति अन्यकार्य निरतं शुक्रेण रङ्गायुधैर लब्ध संरविजेन धातु कुशलम भाण्डा प्रकारे शुभा। अब यहाँ मैले चाहिँ अरू ग्रहको त मङ्गलसँग त लेखेँ, बुध बृहस्पति शुक्रबाट लेखिनँ मैले। अब ट्राई पारेन, सूर्यसित बस्ने ग्रह हो, सूर्य त हुनैपर्छ। अब सूर्यसित अब चाहिँ यहाँ भनियो कोही जग्गा मङ्गल बस्छ अथवा सूर्यसित कोही जग्गा चाहिँ बृहस्पति बस्छ। यहाँ भनौँ सूर्य यहाँ छ, बृहस्पति यहाँ छ भनेदेखि बृहस्पति दिने फल भयो। सूर्यसित शुक्र भयो भनेदेखि शुक्र दिने फल भयो, एकमा भनिसकेँ। सूर्यसित शनि भयो भनेदेखि जहीँ पनि बस्न सक्छ नि, फेरि बस्ने ठाउँको यही ठाउँ होइन, कुनै पनि ठाउँ हुन सक्छ। युति मात्र हो। युति भनेको दुईवटा जोडिएका, सँगै बसेका, एउटा घरमा सँगै बसेका, चौतारामा बस्ने सँगै बसे, घरमा बस्ने सँगै बसे, बाटोमा बस्ने सँगै बसे भने जस्तो यो कुरा। कसैको घरमा बसे नि, मित्रको घरमा बसे नि, शत्रुको घरमा बसे नि, यसको चाहिँ अर्थ एउटै हो। जहाँ बसे नि बसुन्, सँगै बसे भनेपछि युति हो। यो युतिलाई यसरी भन्छ। तर त्यसमा पनि चाहिँ अब त्यसमा हेर्ने बेला त विचार त गर्नैपर्छ, किनभनेदेखि अब कसका घरमा बसेका छन् भन्ने कुरो त्यो बेला हेर्ने हो। ज्योतिषले आफ्नो विवेक प्रयोग गर्ने हो, अन्तका प्रमाणहरू हेर्ने। तर जोडिँदाखेरि हुने कुरा त्यो हो, यसरी बतायो। त्यसपछि अब चन्द्रमाको कुट त्रासवकम्ब पर्णिमा शिव मातु सवक्र शशि सज्ञ परश्रुत बाकी अर्थ निपुणम सौभाग्य कीर्त्यान्वितम।
विक्रान्तम कुलमुखीम अस्थिरमतिम वित्तेश्वरम साङ्गिरा वस्त्राणम सचित क्रियादि कुशलम सार्की पुनर्भूसुत। आजको पाठ त ज्योतिषी हुनै पर्दैन, सामान्यले पनि चाहिँ हेर्न मिल्छ। किन भन्दाखेरि आफ्नो कुण्डली सर्लक फर्काउने, लग्न कुण्डली हेरिन्छ, लग्न कुण्डली हेर्दाखेरि दुईटा ग्रह एक ठाउँमा बसे के बसे भने त्यत्तिकै यहाँ फल बताउन सक्ने चाहिँ पाठ हुनाले यहाँ चाहिँ उचो निचो अस्त उदय वक्र स्वगृही प्रगृही इत्यादि कुन ठाउँ यो ठाउँ त्यो ठाउँ भन्नै परेन, यहाँ सोझै फल बताइदिएको हुनाले यो त सजिलो छ, धेरै सजिलो। यो त आज त्यो सजिलो पाठ छ, सायद चाहिँ ज्योतिषमा अरू ठाउँमा नआउनु पनि सक्छ। यो चाहिँ जसले पनि बुझ्न सक्ने पाठ भएको हुनाले यसलाई चाहिँ धेरैजनाले हेर्नुहोला, धेरैजनाले हेर्नुहोला। र मैले के भन्ने गरेको छु भनेदेखि मैले बोलिरहँदाखेरि मलाई पनि केही समयको ख्याल गर्नुपर्छ, बोल्नुपर्छ। त्यस कारणले मलाई पनि चाहिँ अब दिनदिनै गर्नुपर्छ, समयलाई ध्यान दिनु परेको हुन्छ। यो किन मेरो उद्देश्य के भनेदेखि धेरैजनाले जान्नुहोस् भन्ने हो र सब धेरैजनाले जान्नको लागि यहाँहरूले सेयर गरिदिनु हो भनेदेखि धेरैजनाले जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यस कारणले सेयर गरिदिन कन्जुसाइ पटक्कै नगर्नुहोला, लाइक गर्न कन्जुसाइ नगर्नुहोला। यदि लाइक सेयर गर्न कन्जुसाइ गर्नु भनेदेखि हजुरहरूले यो हेरेकोलाई पुरा हेरेको मानिँदैन। यदि सेयर र लाइक पनि गर्न त यदि चाहिँ हजुरहरूले कन्जुसाइ गर्नुहुन्छ भनेदेखि मेरो दुःख, मैले पनि त दुःख गर्नु परेको छ, यहाँहरूले त्यति दुःख गरिदिनुहोस्। हामीले दुःख गरेपछि मैले दुःख गरेको र यहाँहरूले गरेको दुःखले अर्को एकजनालाई सहयोग हुन्छ भनेदेखि होस् भन्ने भावना लिनुहोस्। सेयर गर्नलाई पटक्कै कन्जुसाइ नगर्नुहोस्। कमसेकम 1000 जनाले चाहिँ यो जनाको भ्यू होस्। 500-600 जना त भइरहनु भएको छ, 1000 जनाले देख्न पाउनु। 1000 जनामा धराधुलो हेर्ने आदि भयो त भने आदिले चाहिँ पुरै हेर्नुभयो त भने 500 जनाले 300 जनाले हेर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। त्यस कारणले सबैले हेर्नु सकेछ भने यो ज्योतिषको चाहिँ विज्ञान हो। अब म भन्दैछु चन्द्रमा र त्यसपछि अरू ग्रह सँगै हुँदा के हुन्छ। अब चन्द्रमा र चाहिँ सूर्यसित सँगै हुँदाखेरि त यहाँ माथि बताइयो। अब चाहिँ मङ्गलबाट सुरु हुन्छ। यहाँ चन्द्रमा र सूर्यले त पहिला भनिसक्यो। मङ्गल र सूर्य, मङ्गल र चन्द्रमा एक ठाउँ हुँदाखेरि के हुन्छ त भन्ने कुरा यहाँ अब भन्छ। कुटत्रा सब कुम्भ पण्डिम शिव मातु सबक्र शशि। अब चन्द्रमा र मङ्गल एक ठाउँ हुँदाखेरि के भन्छ भन्दाखेरि त्यो पनि राम्रो चाहिँ जो मानेको छैन। कुटो भनेको झुटो बोल्ने हुन्छ अरे, एकदम चाहिँ बुद्धि पुर्याएर झुटो बोल्छ, झुटो काम गर्छ, नक्कली डुप्लिकेट काम गर्छ। यसले जसको चन्द्रमा र मङ्गल एक ठाउँ हुन्छ, डुप्लिकेट काम गर्नलाई बहुत सिपालु हुन्छ। वास्तविक जे हो त्यो नभएर अर्को भइरहेको हुन्छ, उसले गरेको हुन्छ काम। त्यस्तो काम एउटा हुनुपर्ने थियो, त्यो नभएर अर्को काम उसले गर्छ, तर ओरिजिनल जस्तो देखिन्छ, डुप्लिकेट काम गरिरहेको हुन्छ। त्यस्तो हुन्छ मङ्गल र चन्द्रमासँगै बस्यो भनेदेखि। स्त्रीको अनि स्त्रीको कारोबार गर्ने पनि हुन्छ। स्त्रीसँग चाहिँ लिनदिन आदान प्रदान, अब यस्ता चाहिँ अब यहाँ स्त्रीसँग चाहिँ उठबस पनि हुन्छ मङ्गल र चन्द्रमासँगै भयो भनेदेखि। कुटत्रा सब कुम्भ पढ्ने अशुभ कुम्भ। अशुभ कुम्भ भनेको मदिरा, मदिराको घडा, मदिराको कारोबार गर्ने हुन्छ। रक्सी सम्बन्धी काम, अल्कोहल सम्बन्धी काम पनि काम गर्ने हुन्छ उसले। यसरी घडा भाँडा बर्तनहरूको कारोबार गर्ने हुन्छ। घडाहरू चाहिँ विभिन्न किसिमका बर्तनहरू, भाँडाहरू, सिसाहरू वा यस्ता कुराहरू पनि त्यसमा आउँछन्, केन्द्रित गर्ने हुन्छ। त्यसपछि मातु अशिव, अशिव मातु। अशिवम भनेको अकल्याण गर्ने, अशिवम भनेको चाहिँ कल्याण नगर्नेलाई अशिवम भन्छ। शिवम भनेको कल्याणकारी शब्द हो, अशिवम भनेको कल्याण नगर्ने शब्द हो। त्यस कारणले मातु भनेको आमाको अकल्याण गर्ने हुन्छ। आमासित ऊ धेरै नजिक हुन सक्दैन। आमाको स्याहार सुसार, आमाको चाहिँ कल्याण गर्न, आमाको माया गर्न, आमाको माया पाउनलाई उसलाई चाहिँ दुर्लभ हुन्छ। आमाको माया पाउला उसले चाहिँ आफूले चाहिँ आमालाई माया दिन सक्दैन। सबक्र भनेको मङ्गलले सहित भएको शशि चन्द्रमा नाम यस्तो प्रकारको हुन्छ भन्दा भनियो। सज्ञ भनेको बुद्धि सहित भएको चाहिँ शशि चन्द्रमा नाममा प्रसिद्ध वाक भनेको, प्रसिद्ध वाक भनेको चाहिँ एकदम चाहिँ बोलीमा एकदम चाहिँ चतुर हुन्छ, फैलोट भएको हुन्छ।
तगडा हुन्छ भन्ने हो। मिठो बोल्ने हुन्छ, प्रसिद्ध बात मिठो बोल्ने भन्ने हुन्छ। संज्ञा प्रसिद्ध वाक्य अर्थ निपुण, अर्थ भनेको पैसा कमाउन, निपुण अर्थ भनेको पैसाले सहित भएको हुन्छ, कमाउन चतुर पनि हुन्छ, अरू कुरामा चतुर हुन्छ। प्रसिद्ध वाक्य भनेको मिठो बोल्ने, प्यारो बोल्ने, फैलेट वचन भएको। अर्थ भनेको पैसा कमाउन सक्ने, निपुण भनेको चतुर भएको, पैसा कमाउन चतुर हुन्छ भनेको यो। सौभाग्य असल भाग्य भएको हुन्छ, असल भाग्य, भाग्य चाहिँ त्यसको चाहिँ भाग्य राम्रो हुन्छ भन्ने हो। के भन्दाखेरि चाहिँ बुध र चन्द्रमा सहित भयो भनेदेखि, बुध भनेको चाहिँ चन्द्रमाको छोरा हुन्, शुभ ग्रह हुन्, चन्द्रमा नि शुभ ग्रह हुन्। बुध र चन्द्रमा सँगै बस्दाखेरि त्यो दुइटै शुभ हुन्छन्, त्यस्तो हुन्छ। एउटा कीर्त्यान्वित, कीर्ति भनेको बहुत कीर्तिले चाहिँ परिपूर्ण हुन्छ, कीर्तिले परिपूर्ण हुन्छ। कीर्ति भनेको के भन्दाखेरि नाम चलेको, जताततै यसको नाम हो फलानु यस्तो उस्तो भन्ने ठुलै मान्छेको नाम चलेको हुन्छ, विद्वान हुन्छ अथवा चाहिँ धनी हुन्छ, अथवा त्यसपछि चाहिँ कुनै समाजमा सामाजिक हुन्छ, नाम चलेको हुन्छ। फलानु यो गाउँको, यो भन्नाले यो जिल्लाको, यो देशको भनेर तपाईँ देशकै अर्को देशको मान्छेले पनि त्यसलाई चिन्ला, नभएदेखि जिल्लाकोले चिन्ला, त्यो नभए गाउँको त त्यो अब गाउँको फलानु यो गाउँको मान्छे भने पल्ला गाउँको मान्छेले वल्ला गाउँको मान्छेलाई चिन्नलाई कुनै गाह्रो हुन्न। त्यस्तो चाहिँ सबै धेरै चिनिएको हुन्छ, कीर्ति फैलिएको हुन्छ। त्यसपछि साङ्गिरा, अङ्गिरा भनेको बृहस्पतिले सहित भएको शशि चन्द्रमा भयो भनेदेखि विक्रान्त भनेको पराक्रमी हुन्छ, पराक्रमी एकदम त पराक्रम गर्न सक्ने हुन्छ। कुलम मुख्यम, कुलको मुख्य हुन्छ, कुल मुख्य, कुलमा मुख्य मान्छे हुन्छ, त्यो कुलमा चाहिँ ठुलो मान्छे हुन्छ। अस्थिर मतिम, चञ्चल स्वभावको हुन्छ है। मान्छे चञ्चल हुन्छ, एकदम धाडी भएर रहन सक्दैन, चञ्चल हुन्छ, एकदम चाहिँ चलायमान हुन्छ, कहिले केही गर्ने, कहिले केही गर्ने, केही गरिरहने चञ्चल स्वभावको हुन्छ। चन्द्रमा र बृहस्पति एक ठाउँमा बसाउने, चन्द्रमा बृहस्पति राम्रो पनि हो। चन्द्रमा बृहस्पति रामचन्द्र भगवानको, त्यसपछि शङ्कराचार्यको चन्द्रमा बृहस्पति थिए। भगवान रामचन्द्र एक ठाउँमा बस्नु भने कहिले नि, कर्कट राशिको चन्द्रमा थियो, बृहस्पति थियो। तसर्थ चन्द्रमा र बृहस्पति बस्ने मान्छे हुने मान्छे रामलाई चाहिँ जङ्गल जङ्गलमा भड्किन पर्यो, कहिले चाहिँ विश्वामित्रको साथमा जान पर्यो, कहिले चाहिँ उता चाहिँ विश्वामित्रसित गएर उहाँ जनकपुरमा गएर सीताको स्वयम्वरमा चाहिँ जानुभयो। उहाँ चाहिँ ताडकादि राक्षसलाई चाहिँ सुबाहु मारिसलाई चाहिँ स्नान दण्ड दिनुभयो, यतापट्टि गएर रावणलाई दण्ड दिनुभयो, हिँडिरहनु पर्यो, दण्डकारण्यमा हिँड्नुभयो कत्रो लामो समय। बृहस्पति चन्द्रमासँगै थिए। बृहस्पति चन्द्रमाको राम्रो योग हो, नराम्रो होइन, तर चञ्चल हुन्छ। वित्तीय श्रम, धनले परिपूर्ण हुन्छ। वित्त भनेको पैसाको, ईश्वर भनेको मालिक हुन्छ। वित्त भनेको पैसाको, ईश्वर भनेको मालिक हुन्छ, वित्तीय ईश्वर हुन्छ। यस्तै बताएको छ। वस्त्राणम शशित, शशित भनेको शुक्रले सहित शशि चन्द्रमा भयो भनेदेखि, मैले यहाँ लेखेर अहिले लेखिनँ। किन लेखिनँ भन्दाखेरि यो चाहिँ दुईवटा ग्रह हो, यहाँ चाहिँ बुझिन्छ, जसले पनि बुझिन्छ। शुक्र चन्द्रमा कुनै ठाउँमा बस्यो भनेदेखि हो। यहाँ भन्छ वस्त्रको, कपडालाई कारोबार गर्ने हुन्छ। अब कपडा कारोबार गर्ने भनेपछि कपडाको फ्याक्ट्री राख्न पनि सक्यो, कपडा उत्पादन गर्न सक्यो, कपडा कतै सिलाइ बुनाइ गर्न सक्यो, कपडा चाहिँ अब एक ठाउँको अर्को ठाउँमा बेच्न सक्यो, त्यसपछि निर्यात गर्न सक्यो। अब चाहिँ भनौँ कपडा सम्बन्धी काम जे छन् यहाँहरूले बुझ्नुहोस्। मैले कपडा सम्बन्धी भनिसकेपछि कुरो भन्न पर्ने अरू बाँकी कपडाको उद्योग धन्दाहरू। शुक्र भनेको चाहिँ कपडाको कारक ग्रह भएको हुनाले शुक्रको बृहस्पतिको ग्रह, बृहस्पति शुक्र ग्रह कपडा सम्बन्धी चाहिँ ग्रह हुन् यिनीहरू। त्यस कारणले कपडासँग सम्बन्धित रहन्छ। यो शुक्रसँग चन्द्रमा बस्यो भनेदेखि, शुक्र चन्द्रमासँगै बस्यो भनेदेखि कपडा कारोबार गर्ने हुन्छ। सा अर्की पुनर्भूसुत, अर्की भनेको शनिचर हो। शनिचरसित सचिएको चन्द्रमा भयो भनेदेखि पुनर्भूसुत, यहाँ राम्रो बताएन। अर्की भनेको शनिचर र चन्द्रमा एक ठाउँमा बस्यो भनेदेखि यहाँ अब के लाग्यो भन्दाखेरि सार्की भनेको शनिचरले सचिएको शशि चन्द्रमा भयो भनेदेखि पुनर्भूसुत भनेको उसको बाउको छोरै होइन भन्न मिल्ने हुन्छ, बेस्याको छोरो अरे। पुनर्भू भनेको चाहिँ
वेश्यालाई भन्छ आफ्नै उसलाई जन्माउने समयमा उसकी आमाले उसको बाबुसँग भन्दा अरूसित चाहिँ संसर्ग बढाएको अवस्था थियो भन्नुपर्छ। त्यसरी चाहिँ व्यभिचारिणीको छोरो भनेर भनिन्छ। यसरी चाहिँ शनि र चन्द्रमा एक ठाउँमा बसेको जो राम्रो बताएन, यसरी चन्द्रमा पनि सकियो। अब तेस्रो चाहिँ श्लोक मूलादि स्नेह कोटै व्यवहरति बाहु योद्धा ससौमे पुर्यादेक्षे सजीवी भवति नरपति प्राप्त वित्तो द्विजोवा गोपो मलोथ दक्ष परैवेतिरतो द्युतकृत सासुरेज्ये दुःखार्तो असत्य सन्ध ससवितृतनै भूमिजे निन्दितश्च। अब तेस्रो श्लोकमा गइरहेको छु। मङ्गलको कुरा आइरहेको छ। मङ्गल कोसित बस्दा के हुन्छ भन्दाखेरि अब चन्द्रमासित बस्दा यस्तो हुन्छ, सूर्यसित बस्दा यस्तो हुन्छ त माथि भनिसकियो। सूर्यसित बस्दा मङ्गल यस्तो हुन्छ, चन्द्रमासित बस्दा यस्तो हुन्छ भनेर भनिसकियो। अब बुधसित बस्दा के हुन्छ भन्ने कुरो आउँछ यहाँ। अब मूलादि स्नेह कोटै व्यवहरति बणिक बाहु योद्धा ससौम्य मूलादि स्नेह कोटैर व्यवहरति बणिक बाहु योद्धा ससौमे पुर्यादेक्षे सजीवी भवति नरपति प्राप्त वित्तो द्विजोवा गोपो मल्लोथ दक्ष परैवेतिरतो द्युतकृत सासुरेज्ये दुःखार्तो असत्य सन्ध ससवितृतनै भूमिजे निन्दितश्च। यो वृद्धातकलाई चाहिँ पाठै लिएर पढ्ने पनि कतिपय हुनुहुन्छ। त्यसरी मैले चाहिँ पाठ यसरी उच्चारण गर्नुपर्छ भनेर उच्चारणको लागि चाहिँ मैले चाहिँ सिकाइरहेको छु। दुई तिनपटक प्रत्येक श्लोकलाई भन्छु। किन भन्दाखेरि मैले गरेको उच्चारणले यहाँहरूलाई पनि त्यही अनुसारले उच्चारण गर्न सही होला। र मिलाएर भन्नुहोस्, छन्द मिलाएर भन्नुहोस्। म कसरी भन्नुहोस् भन्दाखेरि एकदम चाहिँ गाड भएर नातिकन भन्नु हो भनेदेखि आफै चाहिँ श्लोकभन्दा आफै अर्थ खुल्छ। चाहिँ त्यसरी चाहिँ भन्न सकिन्छ। अत्तिर भन्नु भनेदेखि गुचमुच हुन्छ, अर्थै लाग्दैन। मूलादि स्नेह कोटैर व्यवहरति बणिक बाहु योद्धा ससौमे पुर्याध्यक्ष सजीवे भवति नरपति प्राप्त वित्तो द्विजोवा गोपो मल्लोथ दक्ष परैवेतिरतो द्युतकृत सासुरेज्ये दुःखार्तो सत्यसन्ध असत्य सन्ध है खण्डाकार दुःखार्तो असत्य सन्ध ससवितृतनै भूमिजे निन्दितश्च भन। भूमिजे भनेको तल पुछारको लाइनमा छ। भूमिजे पुछारको लाइनमा मङ्गल भनेको भूमिजे भनेको मङ्गल, ससौम्य भनेको चाहिँ बुलले सहित भएछ नाम। सिरनको लाइनको अन्तिम वाक्य अन्तिम शब्द ससौम्य बुलले सहित भएको भूमिजे मङ्गल भएछ नाममा मूलादि स्नेह कोटै मूलादि भनौँ। मूलादिको पानी आदि अथवा विभिन्न प्रकारका मूल। अब फलमूल भनिन्छ। फल भनेको फल र मूल भनेको पानी खाएर बाँचेको थिएँ भन्छन् नि कसैले। फलमूल खाएर बाँच्नु भन्छन्, बाँचेका थिए भन्छन्। त्यस्तै मूल भनेको पानी आदि, पानी नै भन्दा हुन्छ। स्नेह भनेको चाहिँ चिल्लो पदार्थ, घिउ तेलको कारोबार। कुटे भनेको कृत्रिम द्रव्य, नक्कली चिज, नक्कली सामान। ओरिजिनल सामान नै नक्कली सामानको व्यवहारति व्यापार गर्ने हुन्छ। यस्तो चाहिँ बढी भनेको व्यापार गर्ने, बढी भनेको बानिया जस्तो हुन्छ। के को बानिया हुन्छ भन्दाखेरि पानीको व्यापार गर्न सक्ने हुन्छ, घिउ तेलको कारोबार गर्न सक्ने हुन्छ। त्यसपछि डुप्लिकेट चिजहरू, डुप्लिकेट सामानको व्यापार गर्न सक्ने हुन्छ भनौँ। मूलादि स्नेह कोटै, मूलादि भनेको पानी आदि। पानी मात्रै नभएर त्यहाँ अब चाहिँ त्यसमा चाहिँ अरू चाहिँ मेसिन छन्। अब त्यसमा भन्दै जाँदाखेरि अब अहिलेको पेय पदार्थहरू पनि त्यसमा पर्छन्। अब स्वास्थ्यलाई राम्रो गर्ने पनि पर्छन्, स्वास्थ्यलाई नराम्रो गर्ने पनि पर्न सक्छन्। पिउने चिजहरू सबै त्यसमा पर्न सक्छन्। पर्छन् नै भने होइन, पर्न सक्छन्। मूल आदि भन्दा बित्तिकै आदि भनेपछि त्यहाँ के पर्छन् भन्ने कुरा एकदम समय सापेक्ष, व्यवहार सापेक्ष, मान्छे सापेक्ष। मान्छे कुन कुलको मान्छेको कुण्डली हो यो, त्यो पनि बुझ्नुपर्छ। जस्तो चाहिँ कहाँ बसेको छ ग्रह, अशुभ ठाउँमा बसेको छ कि शुभ ठाउँमा बसेको छ कि, त्यो विविध कुराहरू अरू पनि हेर्नुपर्छ। त्यतिले नपुग्न पनि सक्छ। तर चाहिँ
यसले दिशा मात्रै बतायो। त्यस कारणले मूल आदि भनेको पानी आदि चिजहरू, पानीदेखि लिएर अब पानीका परिकार, अब पानी अहिले त पानी नै व्यापार गर्न चलन छ, किनभने बोतलमा राखेर चाहिँ पानी चाहिँ अब प्रशस्त पानी फिल्टर गरेको पानी मिनरल वाटर खाने चलन छ, त्यो पनि भयो। अब त्यस्तै प्रकारले चाहिँ लस्सीहरू भयो, खाने चाहिँ पेय पदार्थ अरूहरू चाहिँ अब के भन्छ कोका कोला, पेप्सी कोला इत्यादि के छन्, म त त्यो पनि खाने चलन नभएको हुनाले नाम पनि आउँदैन, देखा भएर भन्न पनि पर्यो। यस्ता पेय पदार्थहरू पनि हुन्छन्। अब अपेय पदार्थ पिउन त पिउन मिल्ने पिउने, तर चाहिँ त्यसले शरीरलाई फाइदा नगर्ने अरू पनि हुन्छन्, त्यसका नाम पनि अब यहाँहरूले आफै बुझ्नुहोस्। त्यस्ता पदार्थ पनि त्यसमा आउन सक्छन्। त्यसपछि चिल्ला चिजहरू, स्नेहभरिको चाहिँ चिल्ला, घिउ तेल आदि चिल्ला चिजहरू, र कुटे भनेको चाहिँ झुटा चिजहरू, झुटो भनेको चाहिँ नक्कल चिज, नक्कल चिजलाई चाहिँ झुटो चिज भन्छ। कुटा भनेको कुट, व्यवहार, त्यस्ता चाहिँ गरिन्छ व्यवहार। यसको व्यवहार गरेर यस्तो व्यापारको चाहिँ बानिया हुन्छ, बढी भने बानिया हुन्छ। बाहु योद्धा भनेको चाहिँ कुस्ती खेल्न सक्ने हुन्छ। कुस्ती भनेको हातले लड्ने, कुस्ती भनेको हातले गर्ने काम। अब के हुन्छ चाहिँ जुडो, कराते इत्यादि के छन्, म त अब आफू त्यो विषयमा परेन, त्यस्तो पनि गर्न सक्ने हुन्छ। मल्ल, पहिलाको त कालमा मल्ल युद्ध भनिन्थ्यो। अहिले चाहिँ अहिलेको युद्धमा समयमा चाहिँ के भनिन्छ त्यो कहाँले जानुहोस्। हातले चाहिँ खुब, हातबाट चाहिँ खुब फर्तीसाथ काम गर्न सक्ने, हातको सफाइसित चाहिँ लड्न सक्ने, अर्कोलाई जित्न सक्ने, परार्न सक्ने चाहिँ हुन्छ। अथवा जित्ला नजित्ला, अब त राम्रो ठाउँमा बसेको छ भने जित्छ, त्यही पनि राम्रो ठाउँमा बस्यो भनेदेखि हार्छ। यसरी चाहिँ त्यो अलग कुरा हो, त्यो काम गर्न चाहिँ अघि बढ्छ। त्यसपछि ससौम्य पुर्यादेश्य सजीवी, सौम्य बुद्धि सहित भएको, ससौम्य बुद्धि सहित भएको भूमिदेवी मङ्गल वासनामा यस्तो प्रकारको हुन्छ, मैले भनेका कुरा हुन्छ। सजीवे भनेको बृहस्पति सहित भएको, भूमिदेवी भनेको मङ्गल भयो भने, मङ्गललाई बृहस्पतिले सहित भयो भने, मङ्गलसँगै भयो, बृहस्पति र मङ्गलसँगै भयो भनेदेखि यसरी चाहिँ सँगै भनेको म भनिराखेको छु, बृहस्पति यसरी र मङ्गल यसरी, ठाउँ यहाँ होस् यहाँ होस्, अथवा बृहस्पति मङ्गल अथवा बृहस्पति मङ्गल, यसो भनेको जहाँसुकै भयो हुन्छ। पुर्याध्यक्ष, पुर्या पुर भनेको सहरको अध्यक्षको मालिक हुन्छ, सहरको वडा अध्यक्ष, अब नगरको अध्यक्ष, मेयर, गाविस अध्यक्ष, जिल्लाको चाहिँ सिडिओ। अब अहिले अञ्चल छैन, अञ्चलाधीश भन्नुहुन्थ्यो, अञ्चल छैन। त्यस्तै प्रकारले प्रदेशको छ भने प्रदेशको त मन्त्री, प्रदेशको चाहिँ ठुलै मान्छे, यस्तो चाहिँ हुनसक्छ। प्रदेशको चाहिँ नभएर पूर्व भनेको सहरको भनेको छ, ठुलै चाहिँ ठुलै एरियाको नभएर ठिक्कको एरिया पनि भन्न सकिने भयो। सजीवी किनभनेदेखि मङ्गल हो, मङ्गल चाहिँ यो चाहिँ राज्य क्षेत्रको चाहिँ पनि चाहिँ शासक पनि पर्छ। मङ्गल क्षेत्रीयको स्वरूप हो मङ्गलको, यस कारणले चाहिँ पुरको सहरको अध्यक्ष पनि हुन सक्ने भयो। जीव भने बृहस्पति चाहिँ मन्त्री कारक ग्रह हुन्, मन्त्रणा दिने, सहयोग दिने, विद्या बुद्धिको चाहिँ कारक पनि हुन्, बुद्धिको चाहिँ कारक भएको हुनाले मङ्गलसित बसेको बृहस्पतिले राम्रो बतायो। किन भन्दाखेरि चाहिँ मङ्गल र बृहस्पतिको मैत्रिकता पनि छ, ताप ग्रह मङ्गल भए तापनि। त्यसपछि भूमिदेव भनेको पृथ्वीको छोरा पनि भएको हुनाले त्यो पुरको मालिक हुनलाई उसलाई चाहिँ सजिलो हुने भयो। भगवती नरपति, राजा नै हुनुहुन्छ, यहाँ त राजै हुन्छ भनौँ, पुरको अध्यक्ष हुन्छ अथवा राजै हुन्छ, राजा बराबर हुन्छ। राजा भनेर अब चाहिँ अब मैले अहिले भने जस्तै गरी त्यो प्रदेशको त्यो क्षेत्रको चाहिँ ठुलै हुन्छ, अथवा चाहिँ त्यसको चाहिँ प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ भन्न मिल्ने पनि यहाँ चाहिँ कुरो आयो। त्यसपछि प्रियादिश्चे सजीवे भगवती नरपति प्राप्त वित्तो द्विजो वा, यसरी चाहिँ वित्त प्राप्त, यसरी चाहिँ यस्तो प्रकारले चाहिँ ठुलो पदमा बसेर आफूले धन कमाउनु पनि सक्छ। अथवा भ्रष्टाचार गर्ला नगर्ला भने कुण्डली हेरेर हो। भ्रष्टाचार अहिले त भ्रष्टाचारको कुरो चाहिँ अहिले आउँछ यस्तो मान्छेको अगाडि आयो भने, तर नगर्न सक्छ, किनभने बृहस्पति चाहिँ शुभ ग्रह हो, शुभ ग्रह त्यस्तो गर्न हुँदैन। यहाँ चाहिँ भ्रष्टाचारको कुरो चाहिँ पुस्तकमा लेखियो भने मैले थपेको कुरा हो। यो चाहिँ समय सापेक्षलाई चाहिँ यहाँ चाहिँ सम्झना आएर भनेको।
प्रातवित्व भनेको धन कमाउने हुन्छ भनेको हो। यो अहिले चाहिँ त्यसलाई चाहिँ अरू नगरौँ। अथवा द्विज ब्राह्मण हुनसक्छ। यो ब्राह्मण रहेछ भने पनि ब्राह्मण रहेछ भने धन कमाउने हुन्छ, क्षेत्रीय रहेछ भनेदेखि पुर सहरको मालिक हुन्छ भन्ने भनेको हो यो। तर अहिले चाहिँ ब्राह्मण चाहिँ अब कुन पेसामा कुन लाइनमा लागेको छ भने चाहिँ त्यो लाइनको माथिल्लोको ओहदामा पुग्छ भनेर हामीले बुझ्नुपर्छ। किनभनेदेखि त्यस्तै राजनीतिमा लागेको छ भनेदेखि राजनीतिमा सफलता प्राप्त गर्छ, माथिल्लो ओहदामा पुग्छ। होइन, धर्मनीतिमा लागेको छ भनेदेखि धार्मिक क्रियाकलापमा अघि बढ्छ, पण्डित गुरु हुन्छ, आचार्य हुन्छ, सबै समाजलाई चाहिँ उपदेश ज्ञान उपदेश दिनुहुन्छ, विद्या दिनुहुन्छ, यस्तो हुन्छ भन्ने हो यसको अर्थ। जसरी पनि धन चाहिँ कमाउन उसले सक्छ, धनी हुन्छ। त्यसपछि सासुर्य ससुर्य ती चाहिँ मङ्गल र सूर्य भनेको असुर्य भनेको चाहिँ असुर्य भनेको चाहिँ शुक्रसित सहित भएको भूमिजे मङ्गल हुन्छ भनेदेखि गोप हो भनेको गाई पाल्ने हुन्छ। गोप भनिन्छ गाई पाल्नलाई। त्यसपछि त्यति मात्र हुन्छ होइन, अरू पनि हुनसक्छ। गाई पाल्न मात्र बस्ने अरू कोही पनि हुन्छ, अर्को व्यवसाय पनि लिन सक्छ। कसैले एउटा गाई पाल्नेवाला, अर्को चाहिँ एउटा मान्छे शुक्रले सहित भएको छ मङ्गल भनेदेखि एउटा चाहिँ गाई पाल्ने हुनसक्छ। अर्को चाहिँ मल्ल भनेको चाहिँ लडाइँ गर्न सक्ने, चाहिँ हातको चाहिँ लडाइँ गर्न सक्ने, हातले चाहिँ जुनको हातको कला, मल्ल युद्ध, कुस्ती युद्ध आदि गर्न सक्ने चाहिँ हुनसक्छ भन्ने छ। दक्ष हुन्छ मल्ल अथवा दक्ष भनेको चाहिँ खोपी भन्छ। दक्ष भनेको चाहिँ कुनै काममा आफू लागेको काममा चाहिँ बहलमान हुन्छ, खोपी हुन्छ, बहलमानिता गर्न सक्ने हुन्छ। अरू काममा पनि चाहिँ खोपी भएको हुन्छ, जे काम लाग्यो दक्ष हुन्छ। पर युवतिर त किनभनेदेखि अब यहाँनिर चाहिँ भूमिजे सासुर्य, भूमिजे भनेको मङ्गल, रथको कारक, सूर्यदेवको शुक्र, वृद्धिको कारक। शुक्र मङ्गल एक ठाउँ बस्छ भनेदेखि पर युवतिर त आफ्नो घरको पत्नीसित अथवा आफ्नो घरको पतिसित मात्रै उसलाई चाहिँ सन्तोष नहुन सक्छ, सन्तोष नलाग्न सक्छ। त्यो अर्काको पर युवती भनेको अर्काका स्त्रीहरूसँग, पर स्त्रीसँग पनि त्यो भित्रभित्र भुसमा आगो सल्किने गरी सल्कन सक्ने त्यसको चाहिँ सम्भावना धेरै रहन्छ। साह्रै चलाक रहनुपर्छ। मङ्गल र शुक्रसँगै हुने मान्छे आफ्नो कसैको छ भनेदेखि म कहीँ फस्छु कि त, कतै मलाई चाहिँ यस्तो समस्या हुन्छ कि त भन्ने आफूले पनि डर मान्नुपर्छ र धेरै ख्याल गर्नुपर्ने हुन्छ। र कसैले त्यस्तो कुण्डली देखियो भनेदेखि यस्तो मान्छे, यो कुण्डलीमा भएको मान्छे यस्ता कहीँ फस्छ कि भन्ने डर मान्नुपर्छ। अर्काको स्त्रीसँग, केटो मान्छे छ भनेदेखि केटी मान्छेसँग, र केटी मान्छेको यस्तो कुण्डली पऱ्यो भनेदेखि अर्को परपुरुषसित त्यहाँ सहभागी हुने चाहिँ सम्भावना धेरै रहन्छ। यो चाहिँ प्रसङ्ग हिजो अस्ति पनि मैले चाहिँ ल्याइरहन्थेँ। मङ्गल र शुक्रको जोग त्यति राम्रो जोग मानिँदैन। युद्धकृत जुवा खेल्ने हुन्छ। जुवा खेल्नेसित अब जुवा खेल्ने हुन्छ र अर्काको स्त्रीसित सँगै बस्ने हुन्छ भने सित्तो विवाह कस्तो, मैले धेरै भन्नु पर्दैन। अब त्यतापट्टि लागेपछि मान्छे बिग्रन कति पनि बेर लाग्दैन। जुवा पनि खेल्ने, खाने पनि खाने, नखाने पनि खाने, परस्त्रीसित हिँड्ने, यस्तो मान्छे राम्रो हुन्न। त्यस कारणले शुक्र मङ्गल भएको युति भएको चाहिँ राम्रो होइन। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। त्यसपछि भूमिजे मङ्गल सवित्री तनय, सवित्री तनय भनेको चाहिँ सूर्यलाई हो। सवित्री भनेको सूर्यलाई हो, त्यसका छोरा सूर्यका छोरा तनय भनेको छोराले सहित भएको, सवित्री भनेको सूर्यका, तनय छोरासित सहित भएको भूमिजे मङ्गल भएसनामा, सवित्री तनय भनेको शनिसित सहित भएको भूमिजे मङ्गल भएसनामा दुखार्तो, दुखी हुन्छ। मङ्गल र शनिश्चर एकै ठाउँ, पाप ग्रह एक ठाउँ भयो नि त। पाप ग्रह दुईवटा एक ठाउँ भएपछि त्यसले चाहिँ कहाँको सुख हुन्थ्यो। दुखार्तो, दुखले आत्तिएको हुन्छ, दुखी हुन्छ, दुखले आत्तिएको हुन्छ। दुखले आत्तिने के हुन्छ भने असत्य सन्त, झुट्टा बोल्ने हुन्छ, असत्य बोल्ने हुन्छ।
त्यसपछि झुटा बोल्न थाल्छ, नराम्रो काम गर्न थाल्छ, त्यो बोलीको सही हुँदैन, त्यसको बोलीमा विश्वास हुँदैन, मान्छे दुखी हुन्छ, समाजले त्यसलाई चाहिँ बहिष्कार गर्ने चाहिँ खालको व्यवहार देखिन्छ, त्यसको बोलीमा सही हुँदैन, ठग्ने, मार्ने, ढाँट्ने पनि उसले गर्न सक्छ, किनभने आफूमा केही हुँदैन, दुखले आत्तिएको हुन्छ, के गरौँ, किम कर्तव्य विमूढ हुन्छ, त्यस कारणले चाहिँ निन्दित पनि हुन्छ। अब त्यो पनि चाहिँ कहाँ गएर बसेको छ, संसार मङ्गल कहाँ गएर बसेको छ, त्यसका कुरा पनि ठाउँमा गएर बसेका कुरा ती बेग्लै हुन्छन्, योगले बताउँछ, सेवकहरूको दृष्टि छैन, ती चाहिँ अलग कुरा हुन्। मैले चाहिँ खालि मात्र चाहिँ दुईवटा घरको युति बताएको हुनाले यहाँ अरू चाहिँ ल्याएर यहाँ जोड्न नजोडेको हो। जस्तो चाहिँ अब मङ्गल यहाँ बसो, संसार पनि यहाँ बसो, लगनमा बृहस्पति यहाँ देखो, अब यो कुण्डली अरू नहेरौँ, यो नगरौँ, यो बृहस्पतिले यहाँ देखो भनेपछि त्यसलाई राम्रो पनि हुन सक्ने सम्भावना हुन्छ, किनभने बृहस्पतिको दृष्टि पऱ्यो, शुभ ग्रहको दृष्टि पऱ्यो, जति बतायो यहाँ नराम्रो बताएको कुरा नराम्रो हुन सक्छ। तर शनि मङ्गल चाहिँ पाप ग्रहमा एक नम्बर हुन्, 7 ग्रहको मध्येका पाप ग्रह, ती दुईटा ग्रह एकदम एक नम्बर पापी हुन्। पापी ग्रह दुईटा मूर्ख एक ठाउँ, पाप कर्म गर्ने, खराब कर्म गर्ने चाहिँ एक ठाउँ चाहिँ आयो भनेदेखि कडा स्वभावका आयो, एक ठाउँसँग मिलेर आयो, काम गर्न लाग्यो भने तिनले चाहिँ शुभ काम गर्छन् भनेर हामीले पनि यो समाजमा पनि विश्वास लिन सक्दैनौँ। खराब एउटा खराब गर्न त छँदै थियो, अर्को पनि खराब गर्नेको सङ्गत भयो भनेदेखि शुभ काम गर्न त्यसले सक्दैन। त्यस कारणले अशुभ काम गर्दाखेरि अशुभ कामको फल अशुभै हुन्छ, तसर्थ त्यही कारणले दुःख पाउँछ। अशुभ काम गरेपछि असत्य शब्द झुटो बोल्ने हुन्छ, त्यसपछि निन्दित कर्म गर्ने हुन्छ, यसरी बताइएको छ। शनिश्चर मङ्गलको फलले राम्रो बताइएन, अथवा चाहिँ लग्न बसे मात्रै परेन, जाँसी बसे पनि चाहिँ शनिश्चर मङ्गलले फल दिने त्यही हो। म यसरी चाहिँ मङ्गल शनिश्चरको फल बताएँ। अब यसै गर्दै जाँदाखेरि अब अर्को श्लोकको फल पनि म बताउन लगाउँ कि गरौँ, समय म त हेर्नु चलाउनु छैन, लगाएँ भनेदेखि गोरो लाग्छु। जेको ध्यान भयो उसको निधान भन्छन्, घडी हेरे यता हेरिएको हुन्न, दुईटा श्लोक त छ। बुध र बृहस्पति, शुक्र शनिश्चरको युति हुन्। बुध र बृहस्पतिका बाँकी रहेका ग्रह र शुक्र शनिश्चरको। अब भनौँ जे हुन्छ, अब 5वटा श्लोक जम्मा, आजको श्लोकको चाहिँ फल 3 श्लोक भयो। अब चाहिँ 2 श्लोक बाँकी छ, लामा श्लोक छन्। आज यो सकियो भने भोलि अर्को चाहिँ विभागमा जान पाइन्छ, अधुरो छोड्यो भने भोलि यसरी चाहिँ अल्मल्याउँछ। आजको खै कति आएको छ, कमेन्ट सेयर कति भएको छ, आजको भ्यू कति हुन्छ, यहाँहरूको हातमा हो, दर्शकहरूको हातमा हो, मेरो हातमा केही छैन, म त बोल्ने मात्र हो। सेयर पर्याप्त मात्रामा गरिदिनु भनेदेखि यसले अरूलाई देख्न चाहिँ, हेर्न चाहिँ, जान्न सजिलो पर्छ। मेरो इच्छा, यो इच्छा हो मेरो, साँच्चै भन्यो भने मेरो चाहिँ आफ्नो चाहिँ स्वार्थ भन्छु मैले यसलाई। किनभनेदेखि अरूले पढुन्, अरूले हेरुन्, अरूले जानुन् र केही चाहिँ सिकुन् आफूबाट भन्ने चाहिँ मेरो एउटा स्वार्थ नै छ यसमा। म आफ्नो स्वार्थलाई भन्दा अरूलाई चाहिँ केही होस् भन्ने स्वार्थ हो। स्वार्थ जेमा पनि हुँदो रहेछ, म त्यसै बोलेको छैन। अरूले केही जान्नुहोस्, मबाट केही हुन्छ भने होस् भन्ने चाहिँ मेरो इच्छा छ। यसलाई स्वार्थ भनिन्छ कि के भन्छ, यहाँहरूको मूल्य यहाँले गर्ने मूल्याङ्कन हो। स्वार्थको पछि मेरो अरू केही छुट्टै स्वार्थ चाहिँ लुकेको छैन, केही जानिदिए पुग्यो। मलाई फेरि चाहिँ उहाँहरूले जानेर मलाई चाहिँ केही दिनुहोला, लिनुहोला, पाम्ला भन्ने आशा पनि छैन। दुईटा कुरा सिक्दिनु भने, मैले भनेको कुराले सिक्दिनु भनेदेखि त्यही काम लाग्छ भनेर मैले चाहिँ सेयर गर्दिनँ, अति सेयर गर्दिनँ भनेको छु। मैले अति सेयरको भोको छु। म सेयर नगरिकन हेर्नुभन्दा सेयर गरेर हेरेको धेरै श्रेय हुनेछ।
सेयर नगरिकन नहेर्नुहोस् त म भन्दिनँ, तर सेयर गरिदिनुहोस्। सौम्य रङ्गतरु बृहस्पति ते गीत प्रियो नृत्यविद वाग्मी भो गडप सितेन मृदुना माया पटुर लङ्घक सद्विद्यो धनदारवान बहुगुण शुक्रेण युक्ते गुरौ ज्ञेयमस्तु करो सितेन घटकृत जातो नकारो पिबा सौम्ये रङ्गचरो बृहस्पति युते गीत प्रियो नृत्यविद वाग्मी भूगणपसितेन मृदुना माया पटुर्लङ्घक सद्विद्यो धनदारवान् बहुगुण शुक्रेण युक्ते गुरौ ज्ञेयमश्रुकरो सितेन कटकृत जातोन्नकारो पिबा। सौम्य भनेको अब बुधको पालो आयो। सौम्य भनेको बुध हो। बृहस्पति युते भनेको बृहस्पति सहित भएको सौम्य भनेको बुध भयो भनेदेखि बृहस्पति भनेको चाहिँ बृहस्पति ग्रह यो हो, यी सबैले जानेको कुरा भयो। बुध ग्रह यो हो। अब बुध र बृहस्पति सँगै के थाहा भयो भने बुध पनि बुद्धि विद्याको कारक, बृहस्पति पनि ज्ञानको कारक। ज्ञान बुद्धि विद्या दुई भनेको राम्रो त हो, त्यस कारण शुभ ग्रह पनि हुन्। अब केन्द्रमा बसे अझ राम्रो हुन्छ। अरू ठाउँमा बस्दा पनि पाँचम नवम पाँच यहाँ बस्दाखेरि यहाँ बस्दा पनि राम्रो हुन्छ। बृहस्पति यहाँ बसेको धेरै उत्तम, बुध पनि यहाँ बसेको उत्तम। म प्रसङ्ग आइहाल्यो सम्झिहालेँ। बुध र बृहस्पतिको लग्नमा चाहिँ यो थान पनि हो, आफ्नो थान हो। बुध बृहस्पति लग्नमा बलिया हुन्छन्। सूर्य मङ्गल दशमा बलि हुन्छ। शनिश्चर चाहिँ सातमा बलि हुन्छ। चौथामा चाहिँ शुक्र चन्द्रमा बलिया हुन्छन्। यस्तै चाहिँ बताइएको छ। स्वच्छ सूर्य सूत्रकर्ण सैथान बलम सुगुरूप गतैश्च दिक्ष विदाङ्गिरा सौरभ श्री सुत कराउँछ भनेछ। अब यो त्यतापट्टि अहिले नजाम, यही वृहजातकमा छ। कुनै दिन जाम्ला, म यहीँ जान्छु। बुध बृहस्पति एक ठाउँमा बस्यो, यहाँ बस्यो अथवा यहाँ बस्यो, यहाँ बस्यो, कहीँ पनि बस्यो, जहाँ सुक बस्यो, यहीँ बस्यो। आफ्नो ठाउँ सबभन्दा नराम्रो ठाउँ यो ठाउँ हो, त्यहीँ बस्यो नि बस्नुहोस्। यहाँ बस्यो नि उत्तम ठाउँ हो। यो ठाउँमा बस्यो, यो ठाउँमा बस्यो त्यति राम्रो मानिने बृहस्पति बुध बसेको। बुधलाई चाहिँ यहाँ बसेको राम्रो बताएको छ है वृहजातकले, राम्रो बताइदिएको छ बुध यहाँ बसेको। तर बृहस्पति बसेको यहाँ राम्रो छैन। तर बुध बृहस्पति यहाँ बस्यो भने राम्रो हुन्छ भन्न पाइयो। बुध र बृहस्पति भएको कारणले, बुध र बृहस्पति सँगै बस्नुको कारण हो। यो चाहिँ ठाउँमा चाहिँ सम्बन्ध छैन। तैपनि बसेछ भनेदेखि बुध र बृहस्पति यहाँ बसे पनि बुध बृहस्पति बसेको राम्रो हो। एक्लै बसेको बृहस्पति यहाँभन्दा बुधसित बसेको राम्रो हो। एक्लै बसेको बुधभन्दा बृहस्पति बसेको बुध राम्रो हो भन्ने कुरो भन्नु भयो त्यो। तर कहीँ यहाँ मात्र बस्नु भन्दैन, अन्त सक्छौँ अन्तै बसोस्। अरू ठाउँमा केन्द्रमा बसोस्, त्रिकोणमा बसोस्, बुध बृहस्पति सहित बसुन्। सौम्य रङ्गचरो बृहस्पति युते बृहस्पति युते बृहस्पति सहित भएको सौम्य भनेको बुध भयो भनेदेखि रङ्गचरो भनेको चाहिँ रङ्ग भनेको चाहिँ त्यो रमाइलै कुरालाई लिन्छ। रणभूमिको रङ्गभूमि होइन। अब रङ्गभूमि त रङ्गशाला रङ्गक्षेत्र भनिन्छ नि। रङ्गशाला अब रङ्गशाला बनिरहेका छन्। एउटा रङ्गशाला हाम्रो चाहिँ काठमाडौँमा पनि छँदैछ, पोखरामा बनिरहेको छ, चितवनमा बन्दैछ खेलकुदका रङ्गशाला। ती रङ्गशालालाई भनेको रङ्गचरो, रङ्ग भनेको रङ्गमा, चरा भनेको चाहिँ डुल्ने। रङ्गशालामा डुल्ने के पोटल छ भन्दाखेरि खेलकुद गर्ने नै डुल्छ। अरू हेर्ने त दर्शक भयो, त्यो बेलामा उहाँ डुल्छ। खेलकुद गर्ने मान्छे जहाँ पनि डुल्न सक्छ, जुन रङ्गशालामा गएर डुल्न सक्छ। त्यस कारणले चाहिँ रङ्गचरो भनेको छ। बृहस्पति र बुध सँगै भयो भनेदेखि दुईटै रङ्ग शब्दको दुईटैले लिन्छ। रङ्ग क्षेत्र भन्छ, लडाइँलाई रङ्ग क्षेत्र भन्छ। लडाइँ गर्न पनि ऊ चाहिँ 75 राम्रै मान्छ। तर त्यसपछि गान बजान नाच्ने इत्यादि चाहिँ अरू चाहिँ खेलकुद इत्यादि सबै राम्रो मान्छ उसले। त्यसमा चाहिँ प्रेम गर्छ, त्यसमा लाग्छ। गीत प्रियो गान बजानमा राम्रो हुन्छ। नृत्यविद नाच्न जान्ने हुन्छ। त्यसपछि वाग्मी
अब यसपछि शुक्रले सितेन शुक्रले सहित भएको सेनामा सितेन शुक्रले सहित भएको सौम्य बुध भयो भनेदेखि बाग्मी बोलाइया हुन्छ, बोल्नमा एकदम चतुर तकडा हुन्छ। भू भनेको पृथ्वीको र गणको प मालिक हुन्छ। भू भनेको पृथ्वीको राजा बराबरको पृथ्वीको शासन चलाउन सक्ने, केही नभए चाहिँ अब भूमि सुधार मन्त्री होला, भूमिको आयोग होला, आयोगको चाहिँ संयोजक बन्ला, भूमिसँग सम्बन्धित पनि चाहिँ उसलाई चाहिँ हुन पाउँछ, कुनै बेला मौकामा सके सधैँभरि पाउला। गणप भनेको गणको समुदायको, कुनै ठुलै समुदायकोदेखि सानो समुदाय, विभिन्न किसिमका समुदाय हुन्छन्, त्यसरी चाहिँ समुदायको मालिक हुन्छ। यो शुक्र र कुनै ठाउँमा लेखौँ भने यहीँ लेखौँ, के भएर लेख्दाखेरि चाहिँ किन कन्जुसै गर्नु पर्यो, हो चाहिँ फगत ठाउँलाई किन लेख्नु पर्यो, शुक्र र बुधसँगै बस्यो भने यस्तो हुन्छ। भूको अब चाहिँ लडाइँको गर्न उसलाई राम्रै लाग्छ, खेलकुदमा राम्रै लाग्छ, लडाइँ गर्न पनि लडाइँ गर्न राम्रो लागेन। शुक्र सहित भयो भनेदेखि त अब बोलचालीमा राम्रो भयो, शुभ ग्रह बुध पनि, शुक्र पनि राम्रो भयो। त्यसपछि शुक्र नीति, अब शुक्राचार्य चाहिँ अब विद्वान हुनुहुन्थ्यो, अब बुध बुद्धिको विद्याको कारक हो, बुधको कारक हो, त्यस कारण चाहिँ त्यो पनि राम्रो भयो। गणको मालिक पनि भयो, चितेन मृदुना। त्यसपछि के हुन्छ भन्दाखेरि बाग्मी भूगणप चितेन मृदुना माया पटुर्लङ्गक। माया पटुर्लङ्गक, मृदुना माया धातु हुन्छ, पटु चतुर हुन्छ, उल्लङ्घक गुरुको आज्ञा उल्लङ्घन गर्ने हुन्छ भने। अब सौम्यनको बुध मृदु शरीर रहेको हुन्छ, माया शास्त्र जान्ने हुन्छ, पटुर भनेको पटु हुन्छ। बुध चाहिँ शुक्र सहित भएको छ भनेदेखि मृदु शरीर रहेको हुन्छ। माया भनेको चाहिँ मायावी हुन्छ, जाल झेल सब गर्न सक्ने हुन्छ, चतुर हुन्छ, उल्लङ्घन गर्न सक्ने हुन्छ। अलि चाहिँ शुक्र नीति हो नि त, शुक्र चाहिँ त्यस्तै चाहिँ शुक्राचार्य त्यसपछि सद्विद्यो असल विद्वान हुन्छ, धनवान हुन्छ, पत्नीले सहित रहेको हुन्छ, दारावान भनेको पत्नीले सहित रहेको हुन्छ, बहुगुण धेरै गुणले सहित रहेको हुन्छ। यहाँ त अब चाहिँ यसको चाहिँ अर्थ अझ यसरी घुमाउनु पर्ने देखियो। चितेन मृदुना माया पटुर्लङ्गक। बुध चाहिँ संसारी सहित भयो भने पर्याय छ। यो यहाँ शब्द नघोषेको हुनाले आफूले जान्न पर्यो। संसारले सहित भएको बुध रहेछ भनेदेखि तल्लो शब्द त अब व्युत्पत्तिको आइसक्यो नि, तल्लो लाइन व्युत्पत्तिको भएको हुनाले माथिल्लो शब्द चाहिँ संसारको चाहिँ बाँकी रह्यो। मृदुना शुक्रले सहित भएको, संसारले सहित भएको सौम्य बुध भयो भनेदेखि माया मृदु शरीर हुन्छ, माया शास्त्र जान्ने हुन्छ, पटु चतुर हुन्छ, उल्लङ्घक गुरुको आज्ञा उल्लङ्घन गर्ने हुन्छ भनेको यो चाहिँ दोस्रो लाइनको अन्तिम शब्दावलीहरू। अब तेस्रो लाइनतिर गइयो। शुक्रेण युक्ते गुरौ
गुरु भनेको बृहस्पति, शुक्रेण युक्ते भनेको शुक्रले सहित भएको बृहस्पति। अब चाहिँ बुधले सहित भएको त माथि बताइयो फल। अब शुक्ल सहित भएको बृहस्पति यदि हुन्छ भनेदेखि सद्विद्यो। अब यहाँ बृहस्पति पनि चाहिँ शुभ ग्रह, शुक्र पनि शुभ ग्रह भएको हुनाले सद्विद्यो, असल विद्वान हुन्छ, धनवान हुन्छ, दारवान स्त्रीवान हुन्छ, बहुगुण धेरै गुणले सहित भएको हुन्छ, त्यस्तो हुन्छ। शुक्रेण शुक्ल सहित सहित भएको ग्रह बृहस्पति भएको ठाउँमा सद्विद्यो, असल विद्वान हुन्छ, धन धनवान हुन्छ, दार स्त्रीवानको पत्नीवान हुन्छ, बहुगुण धेरै गुणले सहित रहेको हुन्छ भन्नाले चाहिँ यो पनि राम्रो भयो। शुक्र बृहस्पति शुभ ग्रह भए राम्रो भयो। अब अन्तिम लाइन ज्ञेयमस्तु करोषितेन घटकृत जातोन्नकारोऽपि वा। असितेन भनेको संसारले युक्ति सहित भएको गुरु भए बृहस्पति भएमा असुर करो ज्ञेय भनेको चाहिँ नाई हुन्छ। नाई असुर भनेको चाहिँ दारी कपाल बनाउने, कपाल अब यस्तोलाई जो संस्कृतमा मस्त्रु भन्छ। मस्त्रु भनेको चाहिँ दारी जुवाको काम गर्नलाई मस्त्रु भन्छ। दारी कपाल बनाउने, यस्तो चाहिँ कपाल छेउर गर्ने नाईको काम गर्ने हुन्छ। घडाको काम गर्ने हुन्छ, घडा बनाउने हुन्छ, कुमालेको काम गर्ने हुन्छ, माटा भाँडा बनाउन सक्छ, अरू कुनै पनि बनाउन सक्छ, घडाहरू अरू भाँडाहरू पनि बनाउन सक्नुहुन्छ। अन्नकारो विवाह, अन्न बनाउने। अब यस्तो चाहिँ जसको चाहिँ बृहस्पति र शनिश्चर एक ठाउँ छ भनेदेखि अब कुकको काम गर्नलाई उसलाई चाहिँ फाल्यो। बृहस्पति र शनिश्चर एक ठाउँ हुनु पर्यो। पकाउने काम गर्छ, उसले पकाउने काम पनि गर्छ, खाद्यान्नको काम गर्छ, यस्तो हुन्छ भनेर बताइयो। त्यसपछि शुक्र र शनिश्चर, अब शुक्र र शनिश्चर मात्र रह्यो। शुक्र त यहाँ शनिश्चर भएर यहाँ बताइएन अहिलेसम्म। असित सित समागमे, तल्लो श्लोक आयो। अब तल्लो एउटा श्लोक छ, यसलाई किन छोड्ने। असित सित समागमे अल्पचक्षुर, शुक्र र शनिश्चर एकै ठाउँ रह्यो भनेदेखि के हुन्छ भन्दाखेरि असित सित समागमे अल्पचक्षुर युवती समाश्रयसम प्रवृद्धवित्त भवति च विपुलस्तचित्रवेत्ता हरितफलै कथितफलै परतो विकल्पनीय भनेर चाहिँ भन्यो। असित सित समागमे शुक्र र चाहिँ शनिश्चर एकै ठाउँ भयो भनेदेखि अल्पचक्षु उनको चाहिँ आँखा कमजोर हुन्छन्। युवती समाश्रय, स्त्रीहरूसित चाहिँ आश्रय लिन्छ, स्त्री जातिहरूको आश्रयमा रहन्छ। सम प्रवृद्ध वित्त, यसरी चाहिँ वित्तको धन वृद्धि भएको हुन्छ। यसरी चाहिँ अनि के हुन्छ भन्दाखेरि भवती हुन्छ, च पुनः फेरि विपुल भनेको अत्यन्तै, चित्रवेत्ता पुस्तक लेख्ने हुन्छ, पुस्तक बनाउने हुन्छ, चित्रकार हुन्छ। कथित फलै परतो विकल्पनीय, यसरी चाहिँ 7 वटा ग्रहको फलहरू कल्पना गर्नु, परत अरू ग्रहको पनि सबै ग्रहको चाहिँ कल्पना गर्नु भनेर यो चाहिँ 5 श्लोकले सहित रहेको 14 अध्यायलाई परिपूर्ण गरियो। आज एकै दिनमा 5 श्लोक मात्र हो, तर एक अध्याय पुरा भयो भन्दै आजको पाठ यहीँ विश्राम लिने अनुमति चाहन्छु। जय ज्योतिषम।